यदि कुनै समस्या आइसक्यो भने त्यो समस्या एउटाको मात्र समस्या बन्दैन यहाँ हामीले बच्चामा समस्या देखिरहेका छौं त्यो बच्चाको समस्या अथवा बच्चाको गल्ती कमजोरी भनेको 50% हुन्छ र 50% त्यो गल्ती भनेको अरु पक्ष जस्तै अभिभावक हुन सक्छ शिक्षक हुन सक्छ त्यो कारणले गर्दाखेरि अहिले हामीले बच्चा प्रति केन्द्रित भइरहेका छौं तर अब हामीले के गरौं भने त्यो समस्याको जड बच्चा मात्र होइन समस्याको जड म पनि हुँ भनेर यदि सोच्यो भने यो समस्याको समाधान हुन सक्छ संसारमा रहेका कुनै पनि व्यक्तिलाई हामीले सुधार्न सक्दैनौ यहाँ अभिभावकले के गर्नु भएको छ शिक्षक साथीहरूले के गर्नु भएको छ भने बच्चालाई सुधार्न खोज्नु भएको छ कुनै पनि व्यक्तिलाई यो संसारमा रहेका व्यक्तिलाई सुधार्न सकिदैन अरूलाई सुधार्न सकिदैन तर आफूलाई सुधार्न कसैले रोक्न सक्दैन अब सुध्रिनु पर्ने भनेको शिक्षक हो सुध्रिनु पर्ने भनेको अभिभावक हो यदि आफू सुध्रियो भने अरू सुध्रिन बाध्य हुन्छ यदि म सुध्रिएँ भने मेरा बच्चाहरू सुध्रिन बाध्य हुन्छन् यदि म सुध्रिएँ भने मेरा विद्यार्थीहरू सुध्रिन बाध्य हुन्छन्